सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट काहीँ पनि थिएन त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5 किन्यो, 5 चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नुभएको छ? हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ? भ्रष्टाचार, स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टिनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो? त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो? वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो? एउटा मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर? भर्खरै सुन्नुभयो नि, मैले भनेको त मैले भने नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकार हुँला। तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ, एउटा। अर्को, हाम्रो खानामा अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू, यो देश झार उम्लियो उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो, ढुङ्गाबाट शिलाजित निस्किन्छ। यस देशमा माटो सिमरेको हुन्छ। यो देश जडीबुटीको देश हो, औषधिको देश।